नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ लक्ष्मी मल्टिमिडियाको यो युट्युब च्यानलमा। आज हामी यो तपाईँलाई देखाउन गइरहेको भिडियोमा विश्वमा कहीँ कतै नदेखिएको दृश्य, अनौठो चलन र संस्कृतिको साथमा आएका छौँ। तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज हामी कर्णाली प्रदेशको हुम्लाको लामा समुदायमा गरिने मृत्यु संस्कारको सामग्री लिएर आएका छौँ। अधिकांश हामी नेपालीले मृत्यु संस्कार विभिन्न ठाउँका फरक फरक समुदायले फरक फरक गर्ने भएको भए तापनि हुम्लाको लामा समुदायमा भने फरक रहेको छ। र तीन तरिकाले गरिने मृत्यु संस्कारमा कसैलाई गुम्बा बनाएर लास नै सधैँभरिको लागि राख्ने चलन भएको छ भने कसैलाई जलाउने परम्परा रहेको छ, कसैलाई भने लासलाई काटेर चराचुरुङ्गीलाई खुवाउने चलन रहेको छ। यो दृश्य सामग्री मैले 4 वर्ष अगाडि एउटा दुर्लभ भिडियोको रूपमा कुनै योजना बिना नै कहीँ हो आज यस्तै खालको अनौठो संस्कृतिको साथमा उपस्थित भएको छु। प्रदेशको हुम्लाको लामा समुदायमा गरिने मृत्यु संस्कारको सामग्री लिएर आएका छौँ। अधिकांश हामी नेपालीले मृत्यु संस्कार विभिन्न ठाउँका फरक फरक समुदायले फरक फरक गर्ने भएको भए तापनि हुम्लाको लामा समुदायमा भने फरक रहेको छ। विशेष गरेर तीन तरिकाले गरिने मृत्यु संस्कारमा कसैलाई गुम्बा बनाएर लास नै सधैँभरिको लागि राख्ने चलन भएको छ भने कसैलाई जलाउने रहेको छ। मान्छेको लास अन्त्येष्टिको क्रममा लामा अर्थात् पुजारीको पूजाबाट गर्ने चलन रहेको हुन्छ। लामाले पूजा गर्दा कस्तो खाले अन्त्येष्टि गर्ने त्यो मानिसको भन्ने बारेमा निधो गर्ने गर्दछन्। सोही अनुसार घर परिवारले व्यवस्थापन गर्ने गर्दछ। लामाले पूजा गर्दै गर्दा लासलाई काटेर त्यसको साना टुक्रा चिल वा काठ अर्थात् पन्छीलाई खुवाउने चलन भने अनौठो र दुर्लभ हो। न्यून सङ्ख्याको लासलाई यस्तो गर्ने चलन हामीले हुम्लाको नामखा गाउँपालिकाको वडा नम्बर 1 रहेको हेप्चा गाउँको दृश्य है। कुनै सम्पादन बिना जस्ताको त्यस्तै देखाउने प्रयास गरेका छौँ। हामी गाउँमा पुगेको बेला एकजना महिलाको मृत्यु भयो। पुजारी लामाले चिहानमा पूजा गर्न थाले। लामाका 2 छोराहरू रहेका थिए। लासलाई ध्वार ध्वार्ती काट्न थाले। मैले दृश्य पहिलो पटक देखेको हुनाले अचम्म लाग्यो। त्यो दुवै थाईको हड्डीलाई निकालियो, सबै मासुलाई भने छुट्याइएको थियो। त्यो हड्डीलाई खादामा भेटारियो। समयमा पछि सोद्धा त्यो हड्डीलाई दिनभर पकाएर मासुलाई निकालिसकेपछि लामाले पूजा गर्दा बनाइने सामग्री बनाउने यस्तो हड्डी सबै लासबाट भने निकालिँदैन। गाउँमा गाउँदा स्वर राम्रो भएको व्यक्तिको हड्डी चाहे त्यो महिलाको होस् या चाहे त्यो पुरुषको त्यसबाट निकाल्ने चलन रहेको हुन्छ। त्यसपछि मैले अर्को दृश्य मेरो सामान्य नै कैद गर्ने मौका पाएको थिएँ। लामाले पूजा गर्दै गए, लास आगोमा जल्दै गयो। पूजा गरिँदै गर्दा लासको नजिक एकाएक आकाशबाट हुल्का हुल बथानका बथान कागहरू आउन सुरु भयो। टिप्दै खान सुरु भयो। कैद गरिएका सबै दृश्यहरू वास्तविक नै हुन्। कुनै सम्प्रदाय, व्यक्ति, धर्म र संस्कृतिमा आघात पुर्याउने हाम्रो भने यो प्रयास होइन।
रम्खा गाउँपालिकाको वडा नम्बर 1 बासीलाई यो छायाङ्कन यो दुर्लभ भिडियो छायाङ्कन गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र भिडियो पुरै हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद र हाम्रो च्यानललाई सब्स्क्राइब लाइक शेयर र कमेन्ट गर्न भने नभुल्नु होला यस्ता खालका विभिन्न अनौठा भिडियोहरू नयाँ नयाँ ठाउँका चालचलन पर्यटनसँग सम्बन्धित सुन्दर दृश्यहरूका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने हामी बिदा चाहन्छौँ. Thank you.